अब हामी आज पढ्ने वाला छौं कम्पनी फर्मेसन। कम्पनी फर्मेसन को कुरा गर्दै छौं। यो कम्पनी फर्मेसन यो च्याप्टर जुन छ तपाईको 12 क्लासको सुरुमै दिएको च्याप्टर हो। यो स्टार्टिङमै यो तपाईले पाउनुहुन्छ कम्पनी फर्मेसन भनेर। यो कम्पनी फर्मेसनमा अनि कम्पनी कसरी एस्टाब्लिश हुन्छ, फर्मेसनको अर्थै हो कसरी एस्टाब्लिश गर्ने, कसरी एउटा पब्लिक कम्पनी बन्छ हो कि हैन। त्यसको बारेमा हामीले कुरा गर्नु छ। कम्पनी कसरी फर्मेसन हुन्छ, कसरी एस्टाब्लिश हुन्छ। त्यो अलरेडी न्यूमेरिकलमा यसको धेरै पार्टहरु, धेरै कुराहरु तपाई अलरेडी पढ्नु नै भएको छ। यहाँ हेर्नु होला मिनिङ अफ कम्पनी पहिला कुरा गरौँ। मैले तपाईले नर्मली बताएको थिए केही व्यक्तिहरुको ग्रुपलाई कम्पनी भन्छौं हामी, जसले कुनै एउटै उद्देश्य पूरा गर्नको लागि आफ्नो इफोर्ट लगाएर एक ठाउँमा भेला भएको हुन्छ, उनीहरुलाई के भन्छौं हामी कम्पनी भन्छौं। यहाँ उले आफ्नो भाषामा यहाँ लेखेको छ, कम्पनी इज एन आर्टिफिशियल पर्सन क्रिएटेड बाइ लॉ। लॉ को अनुसार, नियम कानून को अनुसार एउटा आर्टिफिशियल पर्सन जुन क्रिएट हुन्छ, कुनै कम्पनीको नाम दिइन्छ, त्यसलाई नै हामी के भन्छौं त कम्पनी भन्छौं। The capital of a company is collected by issuing share to the people known as shareholder। अनि कम्पनी खोल्नको लागि जुन क्यापिटल चाहियो कम्पनीमा, त्यो कम्पनीको क्यापिटल त्यहाँ भएको पिपल जो त्यसमा त्यो कम्पनीमा इन्भेस्ट गर्न इन्ट्रेस्टेड छ, उनीहरुलाई शेयर इस्यु गरेर अनि उनीहरुसँग पैसा जुन कलेक्सन हामी गर्छौं, त्यही पैसालाई कलेक्सन गरेर त्यसको क्यापिटल बनाउँछौं, तिनीहरुलाई के भनिन्छ त शेयर होल्डर भनिन्छ। The management of a company is done by the board of director which is selected by the shareholder। अनि जो शेयर होल्डर, जो मान्छेहरु त्यसमा लगानी गरेर शेयर होल्डर बन्छ, त उनीहरुले बोर्ड अफ डाइरेक्टर्स चुज गर्न पाउँछ, उनीहरुले भोटिङ गर्न पाउँछ, अनि जसले बोर्ड अफ डाइरेक्टर चुज गर्छ अनि त्यसले रन गर्छ त्यो कम्पनीलाई। इन नेपाल all the companies are established according to Nepal Company Act 2063। अनि नेपाल देशमा एउटा कम्पनी एक्ट छ, मतलब नियम छ, एउटा किताब बनाइएको छ गभर्नमेन्टद्वारा, ऐन जारी गरिएको छ। त्यो ऐन के हो त भनेको कम्पनी एक्ट 2063। त्यो कम्पनी एक्ट 2063 को रुल्सहरु, रेगुलेसनहरु युज गरेर हामीले के गर्न सक्छौं त कम्पनीलाई फर्मेसन गर्छौं। ओके, अब यो कम्पनीको फीचर्स, क्यारेक्टरिस्टिक्स अफ कम्पनीको कुरा गरिरहेका छौं यहाँ हामी, ठीक छ। अब यहाँ बुझ्नु होला फीचर क्यारेक्टरिस्टिक्स। त यसलाई सोध्यो तपाईको फीचर या यसको क्यारेक्टरिस्टिक्स सोध्यो भने तपाईले या त 3 मार्कको सोध्छ या त 2 मार्कको सोध्छ। 3 मार्कको सोध्यो भने 3 वटा टपिक लेखिदिनु होला, जति मैले डिलिङ गरेछु ठ्याक्कै त्यतिकै डिलिङ गर्नु होला, त्यो भन्दा बढी डिलिङ गर्न जरुरी छैन। र 2 मार्कको सोध्यो भने 2टा लेख्नु होला, 3 मार्कको सोध्यो भने 3टा लेख्नु होला। यहाँ बुझ्नुस्, पहिलो लिमिटेड लायबिलिटीज। लिमिटेड लायबिलिटीज के हो? लिमिटेड लायबिलिटीज यसमा कस्तो हुन्छ भने धेरै व्यक्तिहरु यो कम्पनीमा सहभागी भएको हुन्छ र उनीहरुले आफ्नो आफ्नो पैसा लगानी गरेको हुन्छ, ठीक छ। त लिमिटेड लायबिलिटीज त भइहाल्यो नि, धेरै मान्छेको, जस्तै बैंकबाट हामी लोन लिए छैनौं, अरु कहीँबाट पैसा ब्रोइङ गरेको छैनौं, हाम्रै पार्टनरहरुको पैसा छ भने लिमिटेड लायबिलिटीज भयो नि। त्यो जुन सुकै बेला के गर्छौं हामी, अरुलाई बेचेर अरुलाई ट्रान्सफर गरेर पनि हामी त्यो लायबिलिटीजलाई एकदम एक्युरेट राख्न सक्छौं, ठीक छ। यहाँ भनेछ द लायबिलिटीज अफ द शेयर होल्डर इन अ कम्पनी इज लिमिटेड अप टु द फेस भ्यालु अफ द शेयर होल्ड बाइ देम, ठीक छ। त्यसपछि अरु के भन्छ परपेचुअल एक्जिस्टेन्स। परपेचुअल एक्जिस्टेन्स भनेको यसमा पार्टनर आउनु र जानुले केही फरक पर्दैन, ठीक छ। किनभने एउटा पार्टनरको शेयर अर्को पार्टनरमा के भइहाल्छ, कन्भर्ट भइहाल्छ, त्यो ट्रान्सफर भइहाल्छ, ठीक छ। त्यसैले यो परपेचुअल मतलब लङ टर्म एक्जिस्टेन्स छ यसको। यो तपाईको कसको त भनेको कम्पनीको। अ कम्पनी हैज अ परपेचुअल एक्जिस्टेन्स सिन्स इट्स एक्जिस्टेन्स इज सेपरेटेड फ्रम द एक्जिस्टेन्स अफ इट्स शेयर, ठीक छ। भने शेयर होल्डर द्वारा यसलाई के गर्न सक्छौं भनेको हामीले सेपरेट। अब एउटा शेयरले, एउटा व्यक्तिले कुनै शेयर होल्डर लिएछ कुनै कम्पनीको, अर्को शेयर होल्डरलाई हामी के गर्छौं भने त्यसलाई ट्रान्सफर गर्न सक्छौं। त्यसैले यो यसको एक्जिस्टेन्स, यसको अस्तित्व लङ टर्म हुन्छ, ठीक छ।
अर्को के हुन्छ त्यही कुरा भन्यो यहाँ ट्रान्सफर अफ सेयर रे हामीले इन अ पब्लिक कम्पनी द सेयर अफ अ मेम्बर क्यान इजिली बी ट्रान्सफर विदाउट द कन्सेन्ट अफ द अदर मेम्बर हामीले एउटा मेम्बरले बेच्न चाहिरहेछ उसले बेचिदिन्छ अर्को मेम्बरले किन्न चाहिरहेछ किनिहाल्छ सेयर यो मेम्बरहरूमा ट्रान्सफर भइरहन्छ कम्पनीलाई केही फरक पर्दैन यो यसको एउटा फिचर हो यसको क्यारेक्टरिस्टिक्स हो यो तीनवटा त्यसपछि टाइप्स अफ कम्पनी कम्पनीको टाइप्स तपाईँ पढ्नको लागि तपाईले दुई तीन टाइपले यो टाइप्स अफ कम्पनी हुन्छ ठीक छ टाइप्स अफ कम्पनी तपाईँ पढ्दाखेरि तीन टाइपले तपाईँ यसको पढ्न सक्नुहुन्छ यहाँ हेर्नुहोस् हो टाइप्स अफ कम्पनीको बारेमा हामी कुरा गर्दैछौँ टाइप्स अफ कम्पनी ओके टाइप्स अफ कम्पनीमा हामीले पढ्नु पर्यो भने यहाँ बुझ्नु होला on the basis of number of member को बेसमा हामी यो कम्पनीको टाइप पढ्छौँ र अर्को त्यसपछि पढ्छौँ हामी तल on the basis of formation सुरु गर्ने तरिकाको बेसमा पनि हामी यसको टाइप पढ्छौँ ठीक छ त पहिला आज पढौँ हामी on the basis of number of members ठीक छ त पहिलो हामीले के त प्राइभेट कम्पनी त प्राइभेट कम्पनी खोल्नको लागि मिनिमम कति जना मान्छे भए पुग्छ मिनिमम कति मान्छे भए पुग्छ म तपाईहरुलाई अलरेडी पढाएको छु मिनिमम यसमा तपाईको एक जना भए पुग्छ प्राइभेट कम्पनी त्यसपछि म्याक्सिमम तपाईहरु भिडियो नखोल्नु होला है यो तपाईको भिडियो रेकर्ड भइरहेछ तपाईहरु आफ्नो आफ्नो भिडियो नखोल्नु होला मजाले सुन्दै जानुस् स्क्रिन तपाई हेरिरहनु भएको छ है त्यसपछि यो मिनिमम एक जना मान्छे चाहिन्छ प्राइभेट कम्पनी ओपन गर्नको लागि र पहिला के हुन्थ्यो कि म्याक्सिमम गभर्नमेन्टले तोकेको लिमिटेड गरेको थियो गभर्नमेन्टले म्याक्सिमम कति लिमिटेड गरेको थियो गभर्नमेन्टले पहिला 50 जना तर अब चेन्ज गरेर गभर्नमेन्टले के गरिदियो 150 म्याक्सिमम यसमा पार्टनर कति राख्न मिल्छ त 150 राख्न यसमा म्याक्सिमम पार्टनर मिल्छ अनि के हुन्छ त प्राइभेट कम्पनीको फर्मेसन हुन्छ बाँकी कुराहरु यसबाट पढेर बुझ्नु होला र अर्को यसमा मेजर कुरा के हो त प्राइभेट कम्पनीले कसरी चिन्ने त उसको नामको लास्टमा के लेखेको हुन्छ त प्राइभेट लिमिटेड लेखेको हुन्छ अब हामी कुरा गर्छौं यहाँ क्यारेक्टरिस्टिक्स एन्ड प्रिभिलेजेस अफ द प्राइभेट कम्पनी यसको क्यारेक्टरिस्टिक्स के हो र किन हामी यो प्राइभेट कम्पनी खोल्नु पर्छ फाइदा बेफाइदा के हो यसको फाइदा यहाँ कुरा गर्छौं हामी त फर्मेसन बाइ सिंगल पर्सन यसको फाइदा पहिलो र क्यारेक्टरिस्टिक्स पनि भन्न मिल्छ के हो त भनेको कि एक जना मान्छेले चाह्यो भने खोल्न सक्छ धेरै मान्छे आवश्यकता खोजिराख्नु पर्दैन तपाई एक जनाले चाह्यो भने खोल्न सक्छ अर्को के छ त कमेन्समेन्ट अफ बिजनेस ठीक छ यहाँ के भन्छ इट क्यान स्टार्ट इट्स बिजनेस इमिडिएटली आफ्टर गेटिङ सर्टिफिकेट अफ द इन्कर्पोरेसन यसले सर्टिफिकेट पाउने बित्तिकै खोल्न सक्छ किनभने एक जना दुई जना पाँच जना 10 जना हुन्छ त्यसमा तपाईले धेरै यसमा तपाईले यता कागज उता कागज यता प्रोसेस गर्न पर्दैन गभर्नमेन्टबाट परमिसन पाउने बित्तिकै खोल्न सकिन्छ त्यसपछि के हुन्छ नो बाउन्ड टु इस्यु प्रोस्पेक्टस को अर्थ बुझ्नु होला प्रोस्पेक्टस को अर्थ हुन्छ के भनेको हाम्रो कम्पनीमा कसलाई शेयर दिने कसलाई शेयर नदिने त्यसपछि भनेको यो शेयर इस्यु गर्ने कि डिबेन्चर इस्यु गर्ने के गर्ने यसमा प्राइभेट कम्पनीमा त्यो झाउ हुँदैन केही जना पार्टनर हुन्छ मजाले खोलेर यो चलाइरहेछ ठीक छ त्यसैले यो यसमा तपाईले इस्यु अफ प्रोस्पेक्टस यो बाउन्ड्री हुँदैन निकाल्न पनि मिल्छ ननिकाले पनि जरुरी छ ठीक छ किनभने जति जना हामी पार्टनर छौ आफू बुझिरहेछौं काम हेर्नु होला प्राइभेट कम्पनी इज नट बाउन्डेड टु पब्लिश प्रोस्पेक्टस व्हाइल इस्युइङ शेयर अफ द सब्सक्रिप्सन ठीक छ आफ्नै भित्रमा शेयर इस्यु गर्दा यसले जरुरी छैन कि आफ्नो नियम कानुन यो शेयरको लागि उसले प्रोस्पेक्टस जारी गर्छ त यो तीनटा कुरा यसको लागि यो एडभान्टेज पनि हो अनि यसको लागि क्यारेक्टरिस्टिक्स पनि हो यसको लागि फिचर पनि हो यति बुझ्न सकिन्छ त्यसपछि हामी कुरा गर्छौं अब पब्लिक कम्पनीको बारेमा यहाँ बुझ्नु होला पब्लिक कम्पनी सबजनाले तपाई पढ्नु नै भएको छ पब्लिक कम्पनी नेपालको कम्पनी एक्ट 2063 को बेसमा यो एस्टाब्लिश हुन्छ ठीक छ कम्पनी व्हिच इज नट प्राइभेट इज कॉल्ड पब्लिक कम्पनी जुन कम्पनी प्राइभेट छैन बाकी कम्पनीले पब्लिक कम्पनी भन्छ ठीक छ इट नीड मिनिमम
यसलाई खोल्नको लागि मिनिमम कतिजना मान्छे चाहिन्छ त 7 जना पर्सन चाहिन्छ र म्याक्सिमम तपाईँ अनलिमिटेड राख्न मिल्छ यसमा तपाईँको बाउन्ड्री गरेको छैन ठीक छ जस्तै यो प्राइभेट कम्पनीमा बाउन्ड्री छ नि 150 तर यो पब्लिक कम्पनीमा बाउन्ड्री हुँदैन जति पनि राख्न मिल्छ नो प्रब्लम ठीक छ अनि त्यसपछि यहाँ के भनेछ इट इज restriction on the issue of transfer of share and it can invite the public to purchase its share and debenture यसले मजाले आफ्नो देशको पब्लिकलाई इन्भाइट गर्न सक्छ उसको शेयर किन्नको लागि उसको डिबेन्चर किन्नको लागि त्यसैले यसलाई प्रोस्पेक्टस निकाल्न एकदम जरुरी छ निकाल्नै पर्छ ठीक छ अब हेर्नु होला इम्पोर्टेन्स अफ पब्लिक लिमिटेड इम्पोर्टेन्स के छ त पहिलो इम्पोर्टेन्स पब्लिक लिमिटेड कम्पनी कलेक्ट enough capital since the investment is made by large number of people ठीक छ यसले धेरै मान्छेहरु पब्लिक कम्पनीमा हुन्छ तपाईहरु प्र्याक्टिकलीमा त पढ्नु भएको छ नि न्युमेरिकलमा धेरै मान्छे यसमा सहभागी हुन्छ त्यसैले यसमा धेरै लायबिलिटीज क्यापिटल मतलब यो के हुन्छ क्यापिटल कलेक्सन गर्न सकिन्छ धेरै मान्छेबाट सानो सानो पैसा गरेर त्यसपछि के भन्छ यसको यो इम्पोर्टेन्स अर्को इम्पोर्टेन्स के छ the share of public limited company are easily transferred from one person to another अब एक जनाको म्याक्सिमम होला शेयर त 10 लाख त्यो भन्दा बढी हुँदै हुँदैन त एउटा मान्छेले शेयर बेचियो भने मार्केटमा त्यो ब्रोकरमा सेक्युरिटीजहरुमा त अर्को मान्छेले शेयर मार्केटबाट किनिदिन्छ त यसमा ट्रान्सफर गर्न कुनै झाउ हुँदैन तपाईको शेयरमा आएर तपाईको कम्पनीमा आएर कुनै किसिमको बवाल गर्नु कुनै किसिमको समस्या खडा गर्नु त्यस्तो केही हुने होला छैन जसलाई शेयर राख्न मन गर्दैन उले के गर्छ शेयर क्यापिटल शेयर मार्केटमा गएर शेयर सेल गरिदिन्छ अर्को मान्छे आउन शेयर किनिदिन्छ अनि यहाँ के भन्छ अर्को यहाँ अर्को के छ हाम्रो the liabilities of shareholder of the public limited company is limited to extent of the capital invested by them the liabilities of the shareholder of the public company limited company is limited to extent of the capital investment by them ठीक छ त उनीहरुले लगाएको क्यापिटल नै के हो त भनेको हाम्रो कम्पनीले चल्ने हो त्यसैले यसको लिमिटेड क्यापिटल छ भनेर भन्न खोजेको यो तीनवटा यसको इम्पोर्टेन्स पनि हो एडभान्टेज पनि हो यो बुझ्नु होला त्यसपछि अब डिफरेन्स यो तपाई बुझिहाल्नुस् मैले भर्खर लिएको एक्जाम जुन यो त्यसमा सायद यो मैले दिएको थिए तर बहुत यो इम्पोर्टेन्ट हो यो VBI हो यो लगभग सोध्छ जस्तो छ ठीक छ त्यसैले तपाई यसलाई एकदम मजाले लर्न गर्नु होला यसमा टेन्सन छैन ठीक छ र यहाँ बुझ्नु भयो डिफरेन्स बिट्विन पब्लिक कम्पनी एन्ड प्राइभेट कम्पनी ठीक छ यो डिफरेन्स हामीले पढ्नै पर्छ राम्ररी एकदम वेल तरिकाले डिफरेन्स पढ्नै पर्छ डिफरेन्स तपाईले सोध्छ त्यसैले यसलाई राम्ररी पढ्नु होला यहाँ हेर्नुस् पब्लिक कम्पनी र यता के त प्राइभेट कम्पनी यसको 3 मार्कमा सोध्यो भने 3 वटा दुवैको डिफरेन्स दिनु होला 2 मार्कमा सोध्यो भने 2 वटा डिफरेन्स दिनु होला त भनेको मिनिमम 7 मेम्बर आर रिक्वायर्ड फ्रम इट एन्ड म्याक्सिमम इज अनलिमिटेड पब्लिकमा त हुन्छ हैन त्यसपछि प्राइभेटमा के हुन्छ इट नीड एट लिस्ट 1 पर्सन फर इन्फर्मेसन and but cannot exceed 150 ठीक छ यसमा म्याक्सिमम 150 राख्न मिल्छ यसमा अनि मिनिमम एक जनाले खोल्न सक्छ यसमा मिनिमम 7 र म्याक्सिमम अनलिमिटेड राख्न सक्छ एउटा यो डिफरेन्स अर्को डिफरेन्स इट इशु अफ प्रोस्पेक्टस फर इन्भाइटिङ पब्लिक टु सब्स्क्राइब यसले प्रोस्पेक्टस इशु गर्नै पर्छ ठीक छ कि कसले शेयर लिन पाउँछ कसले शेयर लिन पाउँदैन कसरी शेयर लिने कसरी शेयर बेच्ने तर यो प्राइभेट कम्पनीले यो पर्दैन यो नगरे पनि हुन्छ प्रोस्पेक्टस यसले जारी नगरे दोस्रो डिफरेन्स अर्को देयर इज नो रिस्ट्रिक्सन अन द ट्रान्सफर अफ शेयर अफ पब्लिक कम्पनी ठीक छ यसको रिस्ट्रिक्सन हुँदैन तपाईले जसलाई चाहनुहुन्छ त्यसलाई तपाई आफ्नो शेयर बेच्न सक्नुहुन्छ उले किन्न सक्छ तर यसमा रिस्ट्रिक्टेड हुन्छ यसमा शेयर क्यानट बी ट्रान्सफर विदाउट द कन्सेन्ट अफ द डाइरेक्टर अफ द कम्पनी को बोर्ड अफ डाइरेक्टरले जबसम्म सहमति दिँदैन तबसम्म तपाई शेयर अरूलाई ट्रान्सफर गर्न सक्नुहुँदैन यहाँ यो डिफरेन्स तीनवटा डिफरेन्स हो तपाई मजाले याद राख्नु होला पहिलो मेम्बरको बारेमा डिफरेन्स गरिहाल्नु होला दोस्रो कि यसलाई प्रोस्पेक्टस जारी गर्नुपर्छ उले जारी गर्नु पर्दैन तेस्रो यसले जसलाई पनि शेयर बेच्न सक्छ उले बेच्न सक्दैन बिना बोर्ड अफ डाइरेक्टरको परमिसन भयो अब हामी जान्छौं यसको सेकेन्डमा
बुझ्नु होला। अब यसको सेकेन्डमा हामी जान्छौँ। यसमा के भनेछ यहाँ, on the basis of the formation को आधारमा अब यसको टाइप हामी कुरा गरिरहेछौँ। एउटा हुन्छ चार्टर्ड कम्पनी। चार्टर्ड कम्पनी कस्तो हुन्छ भनेको गभर्नमेन्टको, यहाँ हेर्नुस् यो यस्तो कम्पनी नेपालमा अहिलेसम्म छैन खुलेको चार्टर्ड कम्पनी जस्तो। यहाँ के भन्छ, अ कम्पनी विच इज इनकर्पोरेटेड और एस्टाब्लिश अन्डर द स्पेशल चार्टर और प्रोक्लेमेसन इस्यू बाई द हेड अफ द स्टेट। कुनै पनि देशको हेड स्टेटले नै खोलेको कम्पनी डाइरेक्ट कुनै एम पूरा गर्नको लागि, कुनै एउटा मिसन कम्प्लिट गर्नको लागि खोलेको कम्पनी। नेपालमा त्यति पैसा थोरै छ गभर्नमेन्टसँग यस्तो कम्पनी खुल्छ चार्टर्ड कम्पनी। द चार्टर्ड इस्युड फर द एस्टाब्लिशमेन्ट अफ पार्टिकुलर कम्पनी डज नट गभर्न अदर कम्पनी। अरू कम्पनीलाई गभर्न गर्नको होइन, एउटा मिनिमम मतलब कुनै काम गर्नको लागि, कुनै कुरा गर्नको लागि के गरेको हुन्छ, यसले खोलिएको हुन्छ यो कम्पनीले। ठीक छ। त्यसपछि इन नेपाल देयर इज नो एक्जिस्टेन्स अफ द सच कम्पनी। यस्तो कम्पनी नेपालमा छैन। जस्तै म तपाईलाई बताइरहेको छु, कुनै कन्ट्रीलाई कुनै किसिमको मिसन पूरा गर्नु छ हैन, जस्तै इन्डियालाई कुनै किसिमको मिसन पूरा गर्नु छ, त्यसले के गर्छ, त्यो कम्पनीलाई खोल्छ। त्यस्तो कम्पनीलाई चार्टर्ड कम्पनी भन्छ। ठीक छ। त हाम्रो देशमा त त्यस्तो लडाई झगडा यताउति केही छैन र हाम्रो कन्ट्रीले त्यस्तो कम्पनीहरू जरुरी छैन कि त्यसैमा खोल्छ। मतलब कुनै निश्चित उद्देश्य पूरा गर्नको लागि के गरेको हुन्छ, कम्पनी एस्टाब्लिश गर्नको लागि गरेको हुन्छ भने त्यसकोलाई चार्टर्ड कम्पनी भन्छ। त्यो नेपालमा छैन। त्यसपछि स्ट्याट्युटरी कम्पनी। स्ट्याट्युटरी कम्पनी कस्तो हुन्छ, अ कम्पनी व्हिच इज फर्मड और इनकर्पोरेटेड बाइ अ स्पेशल एक्ट अफ द पार्लियामेन्ट इज एज अ स्ट्याट्युटरी कम्पनी। मतलब पार्लियामेन्ट भनेको हाम्रो संविधान जुन संसद छ, त्यो संसदको कुनै स्पेशल एक्टलाई लिएर अनि खोलेको कम्पनीलाई स्ट्याट्युटरी कम्पनी भन्छौँ। सच कम्पनी इज गभर्न्ड बाई देयर रेस्पेक्टिभ एक्ट एन्ड डु नट ह्याभ एनी मेमोरेन्डम और आर्टिकल अफ एसोसिएसन। मेमोरेन्डम बुझ्नुहुन्छ? मेमोरेन्डम भनेको कुनै पनि कम्पनीको संविधान हो के। आर्टिकल अफ एसोसिएसन भनेको त्यहाँको नियम कानुन। त त्यो जरुरी पर्दैन, किनभने यसको नियम कानुन र यसको जति पनि ल हुन्छ गभर्नमेन्टले नै बनाएको हुन्छ। ठीक छ। द ओनरशिप अफ द सच कम्पनी इज हेल्ड बाई गभर्नमेन्ट। यसको ओनरशिप डाइरेक्टली के गर्छ, पुरा लिन सक्छ या उसको पार्सियली गभर्नमेन्ट, तर त्यसमा इन्भल्भ हुन्छ गभर्नमेन्ट, सरकार। नेपाल इलेक्ट्रिसिटी अथोरिटी यसको इक्जाम्पल हो। नेपाल विद्युत प्राधिकरण टोटल गभर्नमेन्टको अफिस हो। यो नेपाल सरकारको नियम कानुन अनुसार बनेको छ। यसमा छुट्टै नियम कानुन नेपाल इलेक्ट्रिसिटी अथोरिटीले बनाउन सक्दैन। नेपालको नियम, नेपाल सरकारको नियम कानुन अनुसार यो चल्नुपर्छ। त्यसपछि नेपाल राष्ट्र बैंक टोटली नेपाल सरकारको कम्पनी हो यो। त यो भनेको नेपालको पुरै बैंकहरूको बैंकको सेन्ट्रल बैंकको यो टोटल नेपाल सरकारको, र यसले के गर्छ भनेको बैंकहरूको खाता यसमा हुन्छ र यसले कुनै पनि देशको पुरा मौद्रिक कामलाई यसले हेर्ने काम गरेको हुन्छ। ठीक छ। त्यसपछि इम्प्लोइ प्रोभिडेन्ट फन्ड। इम्प्लोइ प्रोभिडेन्ट फन्ड हामी पढाएको छौँ नि 11 क्लासमा हो। त त्यो कर्मचारी सञ्चय कोष पनि यसभित्र पर्छ। आर द स्ट्याट्युटरी कम्पनी द नेपाल। सब गभर्नमेन्ट, नेपाल गभर्नमेन्टले एस्टाब्लिस गरेको हो कुनै स्पेशल काम गर्नको लागि। ठीक छ। यसलाई स्ट्याट्युटरी कम्पनी भन्छौँ। रेजिस्टर्ड कम्पनी कस्तो हुन्छ भनेको कम्पनी व्हिच इज फर्मड अकॉर्डिंग टु द कम्पनी एक्ट। कम्पनी एक्ट 2063 छ, त्यसको बेसमा इज कल्ड रेजिस्टर्ड कम्पनी। कम्पनी एक्टको अनुसार दर्ता भएको कम्पनीलाई कम्पनी रेजिस्टर्ड कम्पनी भन्छौँ। द प्रोभिजन अफ द कम्पनी एक्ट, मेमोरेन्डम अफ द एसोसिएसन एन्ड आर्टिकल अफ एसोसिएसन गभर्न सच कम्पनी। अनि यसको मेमोरेन्डम, यसको एसोसिएसन अफ आर्टिकल भनेको यिनीहरू नियम कानुन सब कुराहरू त्यो कम्पनीले बनाएको हुन्छ। ठीक छ। जुन हामी पढिरहेछौँ कम्पनीको बारेमा, रेजिस्टर्ड कम्पनी त छ। ठीक छ। रेजिस्टर्ड कम्पनीको बारेमा त हामी पढिरहेछौँ। ठीक छ। हामी अलिकति अगाडि बढ्छौँ। अब यहाँ बुझ्नु होला, यहाँ अगाडि बढ्छौँ हामी यो यसमा। हु आर द कम्पनी प्रोमोटर, यो तपाईले सोध्न सक्छ यस्तो क्वेशनहरु। ठीक छ। यहाँ बुझ्नु होला, हु आर द कम्पनी प्रोमोटर्स, मेन्सन हियर एनी 3 फंक्शन। कम्पनी प्रोमोटर को, ठीक छ।
त्यो कम्पनी प्रमोटरको तीनवटा फंक्सन हामीले के गर्नु छ पढ्नु छ यहाँ लेख्नु छ भनिरहेको छ। मतलब कंपनी प्रमोटर भनेको त्यो कम्पनीलाई जोगाइराख्ने, त्यो कम्पनीलाई इस्टाब्लिस गर्ने, त्यो कम्पनीलाई अगाडि बढ्ने प्लानिङ गर्ने, त्यसकोलाई प्रोमोटर्स भनिन्छ। ठीक छ, मान्छे भन्छ नि मेरो प्रोमोटर छ। द पर्सन और अ ग्रुप अफ अ पर्सन हु टेक नेसेसरी स्टेप टु इन्कर्पोरेट अ कम्पनी आर नोन एज द कम्पनी प्रोमोटर्स। कुनै कम्पनीलाई रन गर्नको लागि आवश्यक मतलब कुराहरू चाल गर्छ, कामहरू गर्छ भने त्यसकोलाई त्यो ग्रुपलाई त्यो पर्सनलाई के भन्छ त प्रोमोटर्स भन्छ। ठीक छ, दे जेनरली परफर्म द फ्लोइङ फंक्सन। तिनीहरूले तल दिएको कामहरू परफर्म गरेको हुन्छ। कन्सिभ द आइडिया अफ फर्मिङ अ कम्पनी। कन्सिभ भनेको आइडिया निकाल्छ विभिन्न किसिमको कसरी कम्पनीले चलाउने। एनालाइज प्रोफिटेबिलिटी एन्ड द फिजिबिलिटी अफ द आइडिया। त्यो आइडिया भोलिको दिनमा कतिको काम गर्न सक्छ, भोलिको दिनमा अरू के गर्न सकिन्छ त्यो प्रोबेबिलिटी गर्छ यिनीहरू। प्रिपेयर द मेमोरेन्डम अफ द एसोसिएसन, आर्टिकल अफ एसोसिएसन, प्रोस्पेक्टस एन्ड दियर नेसेसरी डकुमेन्ट एन्ड द फाइल देम टु कन्सर्न द अफिसेस इन कर्पोरेसन। मतलब त्यो कम्पनीको यसो मेमोरेन्डम भनेको संविधान, त्यो कम्पनीको एसोसिएसन भनेको त्यहाँ को सहभागी हुन सक्छ, आर्टिकल अफ एसोसिएसन भनेको नियम कानुनहरू, प्रोस्पेक्टस भनेको कुन कसलाई शेयर दिने कसलाई शेयर नदिने, यो सब कुराहरू उनीहरूले बनाउँछ। तिनीहरूलाई नै के भन्छ प्रोमोटर भन्छ। जसले लगानी गरेको छैन उसलाई ल्याएर हामी रायसला पुरै भन्छौँ, जो लगानी गर्छ त्यसले नि ल्याएर रायसला भन्छौँ, त्यसलाई प्रोमोटर भन्छ। मेन डकुमेन्ट अफ अ कम्पनी, एउटा कम्पनीको मेन डकुमेन्ट के हुन्छ यहाँ मैले मेमोरेन्डम अफ एसोसिएसन यो पढ्नु होला। मेमोरेन्डम अफ एसोसिएसन, मेमोरेन्डम अफ एसोसिएसन इज द चार्टर और द कन्स्टिट्युसन सब मैले भने न त्यसको संविधान हो, के कम्पनीको संविधान हो यो मेमोरेन्डम अफ एसोसिएसन। तमन्ना तिमी हाइन्ड राइज नगर, यो तपाईले अहिले कहीँ सोध्न मिल्दैन, यसमा पछि सोध्न मिल्छ। यो मेमोरेन्डम अफ एसोसिएसन इज द चार्टर अफ अ कन्स्टिट्युसन अफ द कम्पनी एज इट लेज डाउन ऑब्जेक्टिव अफ द कंपनी प्रिभियसली। मतलब कंपनीको अब्जेक्टिभलाई पूरा गर्नको लागि जुन नियम कानुन बनाइन्छ, जुन उसको संविधान बनाइन्छ, उसको विधान बनाइन्छ, त्यसैले भन्छ मेमोरेन्डम अफ एसोसिएसन। ठीक छ, यसमा के हुन्छ नेम अफ द कंपनी हुन्छ, द एड्रेस अफ द रजिस्टर अफिस अफ द कंपनी हुन्छ र द अब्जेक्टिभ अफ द कंपनी हुन्छ। त्यो कंपनीमा को नाम के हो र कंपनीको अफिस कहाँ छ र त्यो कंपनी के को लागि त्यो सब कुरा यसमा उल्लेख हुन्छ। त्यसपछि अर्को हेर्नु आर्टिकल अफ एसोसिएसन। तपाईले क्वेशन यस्तो पनि दिन सक्छ, डिस्क्राइब अबाउट आर्टिकल अफ एसोसिएसन। यहाँ भन्न सक्छ राइट अबाउट मेमोरेन्डम अफ एसोसिएसन, तपाईले यसरी लेख्नु पर्ने हुन्छ। आर्टिकल अफ एसोसिएसन इज द डकुमेन्ट अफ द कंपनी दैट कन्टेन द डिटेल रुल्स एन्ड रेगुलेसन। म भनिरहेको रुल्स एन्ड रेगुलेसन कुनै पनि कम्पनीमा कसलाई के बोल्न पाउँछ, कसलाई के गर्न पाउँछ, कसलाई जिम्मेवारी के दिने, कहाँबाट सामान पर्चेज गर्ने, कसलाई सेल गर्ने, यो सारा कुरा रुल्स रेगुलेसन यसमा हुन्छ। यसमा के कुराहरू हुन्छ त प्रोसिड्युर्स फर कन्भिनिङ द जनरल मिटिङ अफ द कम्पनी एन्ड द नोटिस अफ बिगिन सच मिटिङ कसरी बसाउने, कसलाई बोलाउने, कोसँग सरसल्लाह लिने, यो सब कुराहरू यसमा लेखेको हुन्छ। नम्बर अफ डाइरेक्टर, कतिजना डाइरेक्टर राख्ने, प्रोभिजन अफ द अल्टरनेटिभ डाइरेक्टर, अल्टरनेटिभ डाइरेक्टर कसलाई राख्ने, ठीक छ, इफ एनी एन्ड द टेनर अफ द डाइरेक्टर, डाइरेक्टरहरूको कतिसम्मको ओहदा हुन्छ, कतिसम्मको बोल्ने पावर हुन्छ, कतिसम्मको उसको यसमा डिसिजन दिने पावर हुन्छ, यो सब कुराहरू लेखेको हुन्छ। प्रोभिजन रिलेटिङ टु द मिनट अफ डिसिजन अफ द जनरल मिटिङ एन्ड द बोर्ड अफ द डाइरेक्टर एन्ड द डुप्लिकेट कपिज एन्ड द इन्सपिरेसन थ्योरिज भनेको त्यहाँ प्रोभिजन भनेको नियम कानुनहरू, प्रावधानहरू, मिटिङमा को आउँछ, बोर्ड अफ मिटिङ कहिले बनाउने, बोर्ड अफ मिटिङमा कसलाई राख्ने, यो सब कुराहरू यसमा राखिएको हुन्छ। त्यसपछि प्रोस्पेक्टस, मैले भने नि प्रोस्पेक्टस भनेको शेयर कसलाई बेच्ने कसलाई नबेच्ने। प्रोस्पेक्टस इज द रिटन इन्भाइटेसन मेड टु द पब्लिक टु सब्सक्राइब शेयर एन्ड द अदर सेक्युरिटिज अफ द कम्पनी। मानिस कम्पनीले जस्तै डिबेन्चर बेच्छ, मार्केटमा शेयर बेच्छ, त्यो कसलाई दिने कसलाई नदिने, कस्तो बेला यसलाई इस्यु गर्ने नगर्ने सारा कुराहरू यसमा हुन्छ। यसमा के उल्लेख हुन्छ त द नेम एन्ड एड्रेस, नेचर एन्ड अब्जेक्टिभ अफ द कम्पनी। त्यसपछि द नेम, एड्रेस एन्ड अकुपेसन, यो कम्पनी किन खुलेको छ, अफ द डाइरेक्टर्स हैन, प्लसमा डाइरेक्टरहरूको अकुपेसन, उनीहरूको पेसा के छ, को डाइरेक्टर के गर्छ, म्यानेजिङ डाइरेक्टर हो त म्यानेजर, ठीक छ।
त्यसपछि capital structure of the company, capital structure of the company and authorize, issued and subscribe मतलब कसलाई कति अधिकार छ, कसलाई कति अधिकार दिने, कसलाई के गर्न सक्छ, सारा कुराहरु यसमा स्ट्रक्चर हुन्छ। कम्पनीमा को छ, कति जनाको शेयर छ, सारा कुराहरु यसमा छ। त्यसपछि यसमा हामीले शेयरको बारेमा पढ्नु पर्छ। अब यहाँ बुझ्नु होला। meaning of share हामीले पढ्नु पर्छ, जुन तपाईले अलरेडी पढ्नु छ पहिला हैन। यो अलिकति लेन्दी च्याप्टर नै हो। यहाँ हेर्नु होला meaning of share हैन। meaning of share को बारेमा कुरा गर्छौं हामी। The capital of the company is divided into the number of unit of the fixed value which is called share. share को बारेमा मैले धेरै बताएको छु। ठुलो अमाउन्टलाई सानो सानो गरेर धेरै जनामा बाड्नुलाई के भन्छ हामी शेयर भन्छौं। बाकी कुरा बुझ्नको लागि यसलाई पढ्नु होला। शेयर दुई किसिमको हुन्छ, एउटा इक्विटी अर्को के हुन्छ प्रिफरेन्स शेयर हुन्छ। अब कुरा गरौँ भनेको डेफिनेसन अफ इक्विटी शेयर, अर्डिनरी शेयर या कमन स्टक, यो सब इक्विटी शेयर को के हो भनेको नाम हो। इक्विटी शेयर केलाई भनिन्छ म बताइदिन्छु तपाईलाई। इक्विटी शेयर भनेको त्यस्तो शेयरलाई हामी भन्छौं जुन शेयर कम्पनीको प्रॉफिटमा पनि सहभागी हुन्छ, लसमा पनि सहभागी हुन्छ। ठीक छ, भनेको यसको पर्सेन्टेज तोकेको हुँदैन कि यति पर्सेन्ट तपाईले प्रॉफिट दिन्छ। तर अर्को जुन छ यो तपाईको प्रिफरेन्स शेयर, यो प्रिफरेन्स शेयर को अलरेडी पर्सेन्टेज त्यहाँ डिटरमाइन गरेको हुन्छ कि यति पर्सेन्ट तपाईलाई पाउँछ। कम्पनी प्रॉफिटमा जाओस् छ लसमा जाओस् यसलाई केही मतलब छैन। ठीक छ, जब कम्पनीमा बोर्ड अफ डाइरेक्टर चुज गर्नुपर्ने हुन्छ त इक्विटी वालालाई चुज गर्ने हामी परमिसन दिन्छौं, मतलब उले भोट दिन्छ, गर्न पाउँछ। यसले भोट गर्न पाउँदैन, यसलाई भोटिङ राइट हुँदैन। किन हुँदैन त प्रिफरेन्स शेयर वालालाई त पर्सेन्टेज तोकेको हुन्छ, उले मतलबै छैन नि, जसलाई पनि भोट दिन्छ। ठीक छ, त उले राम्रो मान्छेलाई जिताउने कि नजिताउने यसलाई केही मतलब छैन। किनभने यो प्रिफरेन्स शेयर वालालाई त पर्सेन्टेज तोकेको छ, एनी हाउ उलाई त्यति पर्सेन्ट पाउँछ। तर यो इक्विटी वालालाई के हुन्छ कि उले त राम्रो पर्सनलाई चुज गर्छ, किनभने प्रॉफिटमा गयो भने प्रॉफिटमा, लसमा गयो भने लस। जब कम्पनीले प्रॉफिट कमाउँछ त सबभन्दा पहिला प्रिफरेन्स शेयरको डिभिडेन्ड क्लियर गर्छ। ठीक छ, अनि त्यसपछि भनेको इक्विटी वालाको डिभिडेन्ड क्लियर गर्छ। यो फर्स्ट प्रायोरिटी हो, सेकेन्ड प्रायोरिटी। ठीक छ, कम्पनीले धेरै नाफा कमाउँछ त प्रिफरेन्स इक्विटीले पनि धेरै नाफा कमाउँछ, कम्पनीले कम नाफा कमाउँछ त्यसले पनि कम कमाउँछ। तर प्रिफरेन्स वालाको त पर्सेन्टेज तोकेको हुन्छ, बढीको अमाउन्टले कम कमाउँछलाई कुनै मतलब हुँदैन। ठीक छ, त्यसपछि अगाडि कुरा गर्छौं हामी टाइप्स अफ प्रिफरेन्स शेयर। ठीक छ, त प्रिफरेन्स शेयर को टाइप हामी बुझ्छौं यहाँ, बुझ्नु होला। प्रिफरेन्स शेयर को टाइप बुझ्छौं यहाँ। तपाईले हेर्नुस् कति पढ्नु पर्छ बाकी। प्रिफरेन्स शेयर को हामी टाइपको कुरा गर्छौं यहाँ, हेर्नुस्। एउटा हुन्छ तपाईको के त क्युमुलेटिभ, के हुन्छ त क्युमुलेटिभ हुन्छ एउटा टाइप्स अफ प्रिफरेन्स शेयरमा एउटा हुन्छ क्युमुलेटिभ प्रिफरेन्स शेयर। क्युमुलेटिभ प्रिफरेन्स शेयर कस्तो हुन्छ भनेको यहाँ पढ्नु होला। when unpaid dividend on preference share are treated as error carried forward to subsequent years, then such preference share are known as the cumulative preference share. The unpaid dividend on such share is accumulated till it paid off in the full. भनेको तपाईलाई एभ्री इयर तपाईले डिभिडेन्ड पाउँदैन यसमा, जस्तै पर्सेन्टेज तोकेको हुन्छ, त्यो जम्मा हुँदै जान्छ र एउटा निश्चित टाइममा तपाईले के हुन्छ पाउँछ, त्यसको लागि क्युमुलेटिभ प्रिफरेन्स शेयर भन्छ। त्यसपछि भन्छ अर्को नन क्युमुलेटिभ प्रिफरेन्स शेयर। These shares have right to get fixed rate of the dividend out of the profit of the current, मतलब यसको रेट फिक्स हुन्छ र यसलाई टाइम टाइममा हामीले पैसा तिर्नु पर्छ जब डी हुन्छ, त्यसलाई हामी भन्छौँ कि नन क्युमुलेटिभ प्रिफरेन्स शेयर। त्यसपछि रिडिमेबल प्रिफरेन्स शेयर। रिडिमेबल प्रिफरेन्स शेयर कस्तो हुन्छ भनेको यसको टाइम तोकेको हुन्छ कि यति दिनपछि यसको पैसा तिर्नु पर्छ। ठीक छ, जस्तै हामी प्रिफरेन्स शेयर लिएछौँ, त्यसमा टाइम तोकिदियो कि 2 सालपछि 2 सालसम्म प्रिफरेन्स शेयर राख्ने, 2 सालपछि यसको पैसा के गरिदिने तिर्दिने। त्यसपछि नन रिडिमेबलमा कस्तो हुन्छ भनेको उसको प्रिफरेन्स शेयर हामी बेचेछौँ मार्केटमा पब्लिकसँग, तर उसलाई हामी के गरेछौँ भनेको टाइम तोकेकै छैन, हामीले जबसम्म मन लाग्छ तबसम्म हामी त्यसलाई राख्न सक्छौँ भने त्यसको लागि के भन्छौँ नन रिडिमेबल भन्छौँ। ठीक छ, त्यसपछि
हामी कुरा गर्दैछौँ अगाडि पार्टिसिपेटिङ प्रिफरेन्सर कस्तो हुन्छ भने यसलाई तपाई पढेर थाहा भइहाल्छ यो कुरालाई। यहाँ हेर्नु होला पार्टिसिपेटिङ प्रिफरेन्सर कस्तो हुन्छ भने if the preference share have right to participate in any surplus profit of the company after paying the dividend to the equity shareholder in addition to a fixed rate of the their dividend they are called participating। हेर के हुन्छ कि हामीले इक्विटी वालालाई शेयर मतलब डिभिडेन्ड तिरिसक्यो। डिभिडेन्ड के डिभिडेन्ड भनेको कुनै पनि व्यक्तिलाई हामी शेयर बेच्छौँ आफ्नो कम्पनीको त नाफा कमाएपछि कम्पनीले तिनीहरूलाई नाफाबाट दिने पैसालाई हामी के भन्छौँ डिभिडेन्ड भन्छौँ। ठीक छ। त भनेको यो पार्टिसिपेटिङ प्रिफरेन्स शेयर कस्तो हुन्छ भनेको कि उसको त पर्सेन्टेज तोकेको हुन्छ प्रिफरेन्स शेयरको, त उसले आफ्नो पर्सेन्टेज पनि लिन्छ र इक्विटी शेयरलाई दिएर बाँचेको जो डिभिडेन्ड हुन्छ नि त्यसबाट पनि केही भाग लिन्छ भने त्यसको लागि भन्छ पार्टिसिपेटिङ प्रिफरेन्स शेयर। नन पार्टिसिपेटिङ भनेको त्यो बाँकी रहेको डिभिडेन्डमा यसको कुनै यसको सहभागिता हुँदैन भने नन पार्टिसिपेटिङ भन्छ। द प्रिफरेन्शियल राइट टु बी प्रिफरेन्स शेयर होल्डर, प्रिफरेन्स शेयर होल्डरहरूलाई प्रिफरेन्शियल के राइट हुन्छ के अधिकार दिएको हुन्छ। ठीक छ। यहाँ डिभिडेन्ड एट द फिक्स रेट or amount before any dividend to the equity share। ठीक छ। इक्विटी शेयर लाई अहिले डिभिडेन्ड तिर्नु भन्दा पहिला हामीले यसलाई डिभिडेन्ड तिर्नुपर्छ। रिडिम्सन भनेको उसको पैसा तिर्नु हो। प्रिफरेन्स शेयर क्यापिटल बिफोर द रिडिम्सन अफ द इक्विटी शेयर, इक्विटी शेयरको पैसा तिर्नु भन्दा पहिला यसको पैसा हामीले के गर्नुपर्छ तिर्नुपर्छ। लिक्विडेसनको अर्थ हुन्छ कम्पनीलाई फर्मेसन मतलब कम्पनीलाई बन्द गर्नु। ठीक छ। त कम्पनीलाई बन्द गर्ने टाइममा पनि पहिला यसको पैसा तिर्ने त्यसपछि इक्विटी पैसा। अब डिफरेन्स बिट्विन प्रिफरेन्स शेयर एन्ड भनेको के त भनेको इक्विटी शेयर, यो तपाईले धेरै इम्पोर्टेन्ट छ। द रेट अफ डिभिडेन्डमा पनि डिभिडेन्डको बीचमा डिफरेन्स छ। कस्तो डिफरेन्स छ भने के हुन्छ कि पहिला प्रिफरेन्स वालाको डिभिडेन्ड तिरिन्छ तब इक्विटी वालाको डिभिडेन्ड तिरिन्छ। ठीक छ। प्रिफरेन्स वालाको डिभिडेन्ड फिक्स हुन्छ, इक्विटीको फिक्स हुँदैन। ठीक छ। त्यसपछि रिडम्सन, त पहिला प्रिफरेन्स शेयरको हामी पैसा तिर्छौँ त्यसपछि हामी इक्विटी वालाको रिडम्सन गर्छौँ। ठीक छ। रिडम्सन भनेको उसको पैसा तिर्नु। भोटिङ राइट, इक्विटी वालालाई भोट पाउँछ प्रिफरेन्स वालालाई भोट पाउँदैन दिन। अब त्यसपछि रह्यो शेयर क्यापिटलको कुरा रह्यो हैन। यहाँ शेयर क्यापिटलको कुरा रह्यो। शेयर क्यापिटल हामी केलाई भन्छौँ भन्न खोज्नुहुन्छ भने तपाई बुझ्नुस्। यहाँ शेयर क्यापिटल भनेको हामी केलाई भन्छौँ द क्यापिटल कन्ट्रिब्युटेड बाइ शेयर होल्डर, मतलब मार्केटमा शेयर बिक्री गरेर त्यहाँबाट उठाएको पैसालाई हामी के भन्छौँ शेयर क्यापिटल भन्छौँ। र यो अलरेडी तपाईहरुलाई मैले पढाएको छु। टाइप्स अफ शेयर अथोराइज भनेको जति हामी कम्पनीको गएर कुनै पनि देशमा हामी कम्पनी खोलिरहेको छौँ भने गएर अथोराइज गराउँछौँ कि यतिको म कम्पनी खोल्ने वाला छु भने त्यसलाई के भन्छौँ अथोराइज क्यापिटल। त्यसपछि जति मार्केटमा म शेयर बेच्छु त्यसलाई के भन्छौँ इस्युड क्यापिटल। जति पब्लिकले किन्यो त्यसलाई भन्छौँ हामी सब्सक्राइब क्यापिटल। जतिसँग हामी पैसा मागे त्यसलाई भन्छौँ होल्ड अफ क्यापिटल। र जति जनाले ल्याएर लास्टमा पैसा दियो त्यसलाई के भन्छौँ पेड अफ क्यापिटल। यो हामीले पता गर्दै छैन। ठीक छ। अब इस्यु अफ शेयर फर क्याश म यो तपाईलाई भोलि पढाउँछु र भोलि पढेर यो हामी के गर्छौँ भनेको यसलाई कम्प्लिट गर्छौँ। ठीक छ। यहाँ लास्ट यही त हो, अलिकति छ अब तर टाइम धेरै छैन हामीसँग टाइम 1 मिनट मात्र छ। ठीक छ। ओके। त यहाँ तपाईहरुले यो पढेकै हुनुहुन्छ, यो तपाई घरमा हेर्नु होला एकचोटी। यो जस्तै यो मिनिङ अफ कल सिनेरियो। कल सिनेरियो के हो कि जस्तै हाम्रो शेयर हामीले पढाएको छौँ न्यूमेरिकलमा। न्यूमेरिकलमा हामी शेयर पढाएको छौँ जस्तै एप्लिकेसन, एलटमेन्ट, फर्स्ट कल, सेकेन्ड कल, फाइनल कल। त कोही व्यक्तिले के गर्छ एलटमेन्टमा पैसा तिरेन या फर्स्ट कलमा पैसा तिरेन या फाइनलमा पैसा तिरेन भने त्यसलाई के भन्छ कल सिनेरियो भन्छ। ठीक छ। कल इन एडभान्स कोही मान्छेसँग अहिले पैसा अगाडि मागेकै छैन जस्तो फर्स्ट फाइनल सेकेन्ड कलको अगाडियै उसले पैसा तिरिदियो भने के भन्छ भने कल इन एडभान्स भन्छ। ठीक छ। प्रोराटा तपाईले मैले सम्झाएकै छु हिसाब बनाउँदा। ठीक छ। धेरै शेयर मागेको व्यक्तिले कम शेयर पाउँछ भने त्यसलाई प्रोराटा भनिन्छ। ठीक छ।
अनि यहाँ के भन्छ व्हेन एन्ड हाउ शेयर अफ द कम्पनी आर फोरफिचर, कसरी शेयरलाई जफत